ध्यान आकर्षण गरेको त्यहाँ कुनै उजुरी परेको वा पर्न सक्ने अवस्था त्यो बढ्छ पर्छ उनको मात्रै होइन धेरै यहाँ मिडियाको कभरमा अथवा अरू अदालतलाई सम्मान गर्नुपर्छ अब एटर्नी जेनरलको अफिस र रवि लामी झानेजीलाई विपक्षी बनाएर जुन रिट दायर गर्नु भनेको थियो त्यो रिट दायर भइसक्यो अनुपम भट्टराईजी तपाईँ रिटपाती रिट रिटको राजनीति किन गर्दै हुनुहुन्छ रिटको धन्दा गर्न बन्द गर्नुहोस् यो घटिया कुरा हो राजनीतिमा जानुहोस् प्रतिस्पर्धा गर्नुहोस् राजनीतिक मान्छेले ऋण दिनु भनेर बेङ्गलै कुरा हो वकिलको काम भनेर त ओकालत गर्ने हो तपाईँ टेरामिक्स घोटालाको विषयमा रिट दिनुहोस् अनि यो देशमा भएका ठुल्ठुला भ्रष्टाचार काण्ड विनोद चौधरी आदि इत्यादि गगन थापाको विदेशी एजेन्टगिरी गरेको कुरामा तपाईँ रिट दिनुहोस् लन्जु फन्जु कुरामा हिँडेर आफ्नो अमूल्य समय बर्बाद नगर्नुहोस् तपाईँको एकदम तिस बिगा जग्गाको विषयमा

स्वर्ण ताल छ इडियट बक्स जस्तो टेलिभिजनमा जा कराइरहन्छ लामो नाक गरेको अर्को धमला हो कि दर्शक पनि स्वागत छ यतिखेर हामीसँग पुण्य गौतम हुन्छ पुण्य सर नमस्ते हामीलाई स्वागत छ धन्यवाद नमस्ते यति बेला कैलाश सिरिया जो एउटा राष्ट्रिय चर्चाको पात्र बनेका छन् कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष पनि हुनुहुन्छ आजभन्दा एक हप्ता अगाडि उहाँ नायिता कृत्य गरेको आरोपमा कान्तिपुर मिडियाको उहाँको आफ्नो कार्यकक्षमै पक्राउ पर्नुभयो नियन्त्रणमा प्रहरीले लिइसकेपछि धनुषा लगियो अहिले उहाँलाई काठमाडौँ ल्याइयो र मेडिसिटी हस्पिटलमा राखिँदैछ उपचार हुँदैछ भन्ने कुरा आएको छ चा। छातीमा समस्या अनेक समस्या आएको भन्ने कुराहरूका बिच त्यही कान्तिपुर मिडियाले कुनै समयमा चाहिँ बिरामीको बाहना गरेर हिरासत छल्ने प्रपञ्च भनेर न्युज पनि लेखेको थियो हो होइन अब उहाँको बारेमा पनि यो एङ्गलबाट नि हेरिरहेछन् कति बेला चाहिँ के भन्नुहुन्छ साँच्चै उहाँ बिरामी भएरै यो स्थिति आएको होला कि अथवा यो भित्र अन्य खेलहरू पनि छन् एउटा कुरो कान्तिपुर भ्रान्तिपुर किन बन्यो त्यो कान्तिपुर क्रान्तिपुर बन्नुपर्ने भए भ्रान्तिपुर बनेर लोकतन्त्रका मूल्य र मान्यताको सबै खाले धजिया उडाएर नाफाखोरी भइसकेपछि मुखले लोकतन्त्र व्यवहारले पुरै सामन्ती तन्त्रको पक्षमा विदेशी देशी प्रतिक्रियावादीहरूको पक्षमा खोल्यामा आइसकेपछि देशमा कम्युनिस्टहरू प्रगतिशीलहरू केही गर्न चाहने नयाँ शक्तिवाद देखि नसहने यसको प्रवृत्ति भइसकेपछि हिजो तपाईँले भने जस्तो जुन जुन व्यक्ति साँच्चै बिरामी भएका थिए तिनीहरूलाई पनि अमानवीय तरिकाले यो मान्छेले त नक्कली बिरामी भयो सेटिङ गरेर हस्पिटल गयो भन्ने न्यारेटिभ्स निर्माण गरेको कान्तिपुर यो कलिमा ठ्याक्कै पृथ्वी गोलो छ भने जस्तो आज पहिला शिवयाजीमाथि <laughs> नै आफूले खनेको खाडलमा आफै पर्नुपर्ने अवस्था आयो <laughs> स्मरण रहोस् याद रहोस् मेडिसिटी हस्पिटल कसको डाक्टर उपेन्द्र महत्वको अनि <laughs> त्यो फाइभ स्टार स्तरको मेडिसिटी हस्पिटलमा यदि नक्कली बिरामी हो भने त्यसले पाउने सुविधा भने फाइभ स्टारकै हुन्छ याद गर्नु अब बिरामी हुँदा त त्यस्तो अयाथानी हुन्छ अब होला अलिअलि बिरामी अब प्रेसर धपेडी आदि इत्यादि त त्यो उमेरमा भइहाल्छ नि होइन त्यो ठुलो कुरो भएन सामान्यतया यसो टोयलेट बाथरुम तिन चारचोटि जानुपर्ने अथवा औषधिका गोली खानुपर्ने टाउको दुख्ने आदि इत्यादि होला त्यो बेग्लै कुरा हो म मान्छु तर कैलाश सिरैयाजीलाई अहिले खपिट सक्नुको व्यथाए जस्तै हेलिकप्टरबाट हेलिकप्टरमा ल्याउनुको अर्थ त के बोध गर्न खोजेको हो भने ओहो यो बिरामी त डेन्जर जोनमा छ धेरै नै अप्ठ्यारो अवस्थामा छ भन्ने अवस्थामा उहाँहरू पुग्नुभयो मेरो मान्यता चाहिँ के भने एक्काइसौँ शताब्दीमा अब मिडिया वास्तवमा प्रिन्ट मिडिया पेपर मिडिया अब केही केही सरकारी विज्ञापनहरूको हकमा अथवा जस्तो मालपोतका सूचनाहरू आदि इत्यादि चाहिँ डिजिटल फर्मेटमा ल्याएर नहुने होइन तपाईँको विषयमा ठ्याक्कै प्रवेश गर्नु बिरामी नक्कली भएर यो वाहन गरिरहनु भएको छ कि साँच्चै हामी मानवीय संविधानलाई पनि प्रकट गरौँ साँच्चै बिरामी हुनुहुन्छ भने भनेको लागि साथै हिरासत छ र अब अन्तर्गत त अब जनकपुरको प्रदेश अस्पतालमा भएन भनेर काठमाडौँ मेडिसिटीलाई यहाँ पनि भएन भनेर अन्तै देश लगेर उनी आफूबारे अनुसन्धान भइरहेको विषयलाई विषयान्तर गरेर त्यो ढङ्गले अनुसन्धानलाई प्रयोग पार्ने अनुसन्धान कमजोर बनाउने खेल मात्र लागिरहेका छैनन् भन्ने एउटा वाको टार्गेट भनेको नेपालमा पनि उपचार नहुने हो भनेर वा या त नयाँ दिल्ली या वासिङटन अथवा विदेश जाने यो प्रपञ्च हो भनेर अनुमान गर्नेहरूले गरिरहेका छन् तपाईँलाई त्यस्तो लाग्छ हुनसक्छ किनभने शक्ति केन्द्र माई बाप त उतै होला नि त सम्झा संवाद गर्न सजिलो होला मैले तपाईँलाई अघि पेपर मिडियाको विषयमा एउटा कुरा के भनिरहेको थिएँ भने पेपर मिडियाको सञ्चालन भएर पनि अरबपति भएका कैलाश कैलासिया पसिना तर तर चुहाएर त्यहाँ अब घोडाको पिङ र धोतीको सिङ भने जस्तो त्यो अवस्थामा पुग्न चाहनुहुन्न उहाँ mm. सुविधामा हुर्किएको राजकुमार समूहको मान्छे हो mm. त्यसकारण उहाँसम्म वा पैसाको कमी छैन अब कोही भन्ने ऐन गरिबा भने ऐन धनी भने चैन भने जस्तो अवस्था नआओस् mm. न्यायको सिद्धान्तले सबै हिरासत बस्नुपर्छ भन्ने एउटा मान्यता हो हिरासत छल्नको लागि उहाँले यो गरिरहनु भएको छ भन्ने कुरो पनि कतिपयले अनुमान गरिरहेका छन् तपाईँले भने जस्तो सात सय फाइभ पर्सेन्ट वा मानव बिरामी हो भने टेक केयर गेट वेल सुन भनौँ अनि अर्को कुरो चाहिँ मैले कान्तिपुर मात्रै होइन अरू पत्रिका गोर्खापत्र बाहेक नेपालमा बा प्रायः सबै अखबारहरू अब प्रिन्ट मिडियाबाट फेज आउट हुनुहोस् hmm. किनभने न्युज विक समेत डिजिटल फर्मेटमा गयो यो कुरो एकदम सैद्धान्तिक तर महत्त्वपूर्ण छ है डिट गरेर कान्तिपुर लगायतका पत्रिकाहरू अहिले पनि किन निस्किरहेका छन् तपाईँलाई थाहा छ त्यसको ओभरहेड कस्टमा जानु त एउटा पत्रिका निकाल्न तपाईँले दस रुपियाँमा किनेको पत्रिकाको ओभरअल कस्ट भनेको पचास रुपियाँसम्म लाग्छ भने एक त पर्यावरण विनाश जङ्गलको विनाश गर्न कागजहरूको नाश भइरहेको छ दोस्रो कुरो भनेको याद गर्नु होला कि अहिले समय भनेको यो एनलग क्यामेराको होइन डिजिटल क्यामेराको हो त्यसै गरी बेलीबटम पाइन्ट लगाएर हिँड्ने अवस्था छ चुज पाइन्टको जमाना आइसक्यो भने कन्भर्स सुजबाट छलाङ हानेर अर्को युग हुनुपर्छ सुन्नु यो चुरो कुरा हो तपाईँलाई म भन्दैछु चार वर्ष अगाडि उनका इन्टरनेसनल पार्टनर भन्न खोजिरहेको एउटा ग्रुपले उनलाई सजायो उनलाई सुझाव के सुझायो के सुझायो भने तपाईँ अब डिजिटल प्लाटफर्ममा जानुहोस् तपाईँ यहाँ अनलाइन प्लेटफर्म अरू ओटिटिभीमा पनि तपाईँको च्यानलहरू लगिरहनु भएको छ सबै ठिक छ तपाईँ यो जबरजस्ती कान्तिपुर किन निकालिरहनु भएको छ न्युजविक जस्तो विश्व प्रसिद्ध पत्रिका समेत अहिले डिजिटल प्लेटफर्ममा गएको छ भन्दा त्यसको एउटा उद्देश्य के भने विज्ञापन स्वर्ने विज्ञापनको मनोपयोगी गर्नको निम्ति उनले यो काम धेरै का गरिन्छ जो सर्वोच्च अदालतको पूर्व प्रधान न्यायाधीश गोपाल पराजुले समेत न्यायालय क्षेत्रमा उनको हस्तक्षेप उनले साह्रै दुःख दिएका कुराहरू कतिपय अभियन्ताहरूले चर्चित व्यक्तित्वहरूले समेत उनी एक नम्बर ब्ल्याकमेलर हुन् मिडियाको आएर उनले ब्ल्याकमेलिङ गर्थे भन्ने पनि चर्चा भइरहेको थियो हिजो मात्रै धनुषा जिल्ला अदालतले प्रहरीलाई थप तिन दिन हिरासतमा राखेर चाहिँ अनुसन्धान गर्ने अनुमति दियो र अहिले नारी त कृति मात्रै होइन उनको बारेमा अहिले सम्पत्ति पनि छानबिन गरिरह गर्ने कुरा आएको छ सम्पत्तिमाथि पनि सम्पत्ति शुद्धिकरणले छानबिन गर्ने कुराहरू आइराख्दाखेरि यदि उनीले चाहिँ कालो धन जम्मा गरेर यो कान्तिपुर मिडिया हाउस सञ्चालन गरेको रहेछ भने त भोलि कान्तिपुर मिडिया नै खारेज हुन सक्ने उनका सम्पत्तिहरू पुरै सरकारको स्वामित्व आउने राष्ट्रियकरण हुने सम्भावना पनि देखिन्छ होइन पुरा के भन्नु अथवा यही छलन उनले बिरामीको नाटक त गरिरहेको छैन भन्ने पनि प्रश्न विभिन्न तपाईँ कस्तो तथ्य ल्याउनुभयो एउटा त तो सम्पत्ति शुद्धिकरण विभागले उनको विषयमा अब ध्यान आकर्षण गरेको र त्यहाँ कुनै उजुरी परेको वा पर्न सक्ने अवस्था हिजोबाट सम्पत्ति बारेमा पनि अनुसन्धान अगाडि बढ्यो भन्ने कुरा त्यो बढ्छ पर्छ उनको मात्रै होइन धेरै यहाँ मिडियाको कभरमा अथवा अरू कभरमा लोकप्रिय कामको आडमा एक्सटोर्सन करप्सन फेरौती अथवा ब्ल्याकमेलिङ अथवा एक हिसाबले गोल्डन सेयर लिन पल्किएकाहरूमाथि गहिरो अनुसन्धान हुनुपर्छ अघि म यो भन्दै थिएँ नि आजको समयमा जब तपाईँको पत्रिका मरिच पोको पार्ने योग्य हुन्छ अस्ति म भक्तपुरको गएको थिएँ चटपटे खाँदै थियो एउटा केटो मलाई चाहिँ त्यो कान्तिपुरले पोको पार्न दिनु है भन्यो रियल कुरो म गर्दैछु अहिले च्यानलबाट तपाईँको जति पनि ऊ छ कान्तिपुर हटाइदिनु भन्ने कुरो किन आइरहेछ र त्यसको टिआरपी हेर्नुहोस् कान्तिपुर टेलिभिजनको टिआरपी अथवा रेटिङ सबै हेर्नु न टिआरपी पनि घटाएछ र रेटिङ पनि घटिसकेपछि हाइट गर्न बाध्य भएको छ र अर्को कुरो तपाईँलाई के भनौँ भने mm. कान्तिपुर होइन गोर्खा पत्रको चाहिँ सान्दर्भिकता देखियो क्या यो yeah. सुन्दा तपाईँलाई अचम्म लाग्छ पहिला पत्रिका भनेकै गोर्खा पत्र भन्ने थियो oh. जस्तो कुनै पैँतिस दिन सूचना संसारमा एउटा चलन के रहेछ भने सरकारले एउटा रेडियो एउटा टिभी र एउटा पत्रिका चाहिँ ह्यान्डल गर्नुपर्ने रहेछ किन भन्नु न म तपाईँलाई भन्छु जस्तो तपाईँले गोर्खा पत्र डिजिटल प्लेटफर्ममा लानु अनलाइन उसमा पत्रिका निकाल्नु भएन भने त्यसको एउटा असर चाहिँ के हुँदो रहेछ भने जस्तो पैँतिस दिने सूचनामा तपाईँले जे जे विवरण दिनुहुन्छ नि पत्रिका छापेर आइसकेपछि त रिटर्न सच्याउन सकिँदैन नि तर डिजिटल प्लेटफर्ममा चाहिँ बदमासी गर्नेले चाह्यो भने एडिट गरेर त्यहाँभित्र घुसेर अथवा ह्याकरले पनि सूचना तानेर उल्टो पाल्टो बनाइदिन सक्छ त्यस कारण अहिले पनि कतिपय कुराहरूमा रिटर्न चाहिन्छ भनेर स्पेसली व्यवस्था गरिएको छ त्यसको अब कान्तिपुर किन चाहियो हाम्रो सरकारी सूचना मालपुतका सूचना केन्द्रीय सूचनाहरू यसै आइहाल्छ गोर्खापत्रबाट त्यस कारणले गर्दाखेरि कान्तिपुर तपाईँ भ्रान्तिपुर बन्ने कोसिस नगर्नुहोस्

राष्ट्रियकरण हुने अथवा सरकारको समेत आउने सम्भावना रहन्छ किनभने अवैध नागरिकले का कालो धन जमा उनले गरेका वैध सबै अवैध हुन्छ नि त नागरिक त्यसको लेजिटिमेसी नहुने भयो त्यो इलिगल हुने भयो ठिक भन्नुभयो अब शिव साहु तेलीको नागरिकता कायम हुने बित्तिकै मिस्टर कैलाश सिरैया कैलाश प्रसाद सिरैया घाँसीराम मारवाडी सिरैयाका छोरा तिनका सबै सन्तान छोराछोरी अङ्गीकृत हुने उनी चाहिँ जन्मसिद्ध वंशजको हुने यो हुनै सक्दैन त्यसकारण त्यो कानुनी त्रुटि सचिन्छ सन्ताउन्न सालमा नागरिकताको प्रतिनिधि दिने काशीराज दाहालको पनि बयान आइसकेका छ सहसचिवबाट उनी रिटायर भए अब चौतिस सालमा नागरिकता दिने हेमराज गेवाली उनका पछि व्यवसायिक पार्टनरलाई कहाँ नर्क स्वर्गबाट खसाल्न त सकिँदैन अब ती मर्र गइसके बिचराहरू त्यस कारणले अब यहाँ कतिपय कुतर्क सुन्नुहोस् कैलाश सिंह त त्यतिखेर सत्र अठार वर्षको थिए त्यो नागरिकता लिने बेलामा चौतिस सालमा कहाँ उनले सक्थे भन्छन् अनि प्रतिलिपि लिने बेलामा त यति जुवा मुठा थियो नि त लान्छ होइन अब यस्तो छ त्यो अनेक छ कोहीले पैँतिस भन्ने कोहीले चौतिस भन्ने यो नि रह्य भयो किनभने अभिलेखै छैन त कति हो कति छैन रेकर्ड छैन तपाईँ हनुमानका खेती गरिरहनु भएको छ अनि कम्पनी रजिस्ट्रारको कार्यालयमा भरेको फर्ममा चाहिँ कम्पनी सचिवलाई दोष लगाइदिन्छन् अहिले कैलाश सिरैया होस् राष्ट्रपति होस् प्रधानमन्त्री वाट एभर जोसुकै होस् अदालतले के गर्छ त्यहाँ नाम हेर्दैन पद हेर्दैन यहाँ त व्यक्ति कैलाश सिरैया माथि अनुसन्धान भइरहेको उनी नेपालका रूपक मर्डुक हुन् कि मिडिया टाइकुन हुन् कि धन्दा सेठ हुन् कि केही मतलब छैन गरिब हुन् कि धनी हुन् त्यहाँ उसले के हेरो भन्दा शिव साहु तेलीको नागरिकता कायम गर्ने बित्तिकै यो स्वत बदर हो अब आठ गते जेठ आठ गते प्रहरीले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश्री उनको कार्यकक्षमै पक्राउ गर्दै गर्दाखेरि त्यति बेला नेपाली काङ्ग्रेस जो अहिलेको प्रमुख प्रतिपक्षी दल हो उनका एकुल सांसद गएर चाहिँ कैलाश सिरियाको बचाउमा प्रेस स्वतन्त्र हनन भयो कैलाश सिरियालाई पक्राउ गर्न पाइँदैन भन्ने ढङ्गले उनीहरू त्यहाँ पुगे तर अहिले फेरि नेपाली काङ्ग्रेसका केन्द्रीय नेताहरू नै अब फेरि भ्रष्टाचारका मुद्दामा अथवा जग्गा हिनामिना प्रकरणमा चाहिँ मुछेको हुन्छ र सिआइबीले पक्राउ पुर्जी जारी गरेको भन्ने खबरहरू पनि आइरहेको छ यही कुरा छल्नको लागि कहिलाशीको बचाउमा उत्रेका हुन् भन्न सकिन्छ किनभने अहिले जस्तो नक्सालको बाल मन्दिरको जग्गामा गणेशमान गर, सिंह जो स्वर्गीय हुनुहुन्छ नेपाली कङ्ग्रेसको सर्वोच्च लिडर जनआन्दोलनको दुई हजार छयालिसको जनआन्दोलनको नेता सर्वोच्च कमान्ड सुप्रिम कमान्डर भनेर पनि उहाँलाई चिनिन्थ्यो उहाँकै छोरीहरूलाई पक्राउ पुर्जी जारी भइराख्दाखेरि अनि अहिले कैलालीको टेकापुरमा तिस बिघा जमिन झन्डै छ सय कटा जमिन चाहिँ नेपाली कङ्ग्रेसको सभापति शेरबहादेवका धर्मपत्नी आर्जु देउबाहरू समेत मुछिएको भन्ने र उनीलाई नै पक्राउ पछि केही दिनमा जारी हुन्छ भन्ने चर्चाहरू पनि भइरहेको छ यी सबै एक ए भन्नाले श्रृङ्खलाबद्ध नेपाली कङ्ग्रेसका नेताहरू भ्रष्टाचार अथवा जग्गा हिँड्न प्रकरणमा चाहिँ पक्राउ पर्दैछन्

ठुलो अनुसन्धान भइरहेको कुरा टोली टोली पुगिसक्यो त्यो सानोतिर होइन सरकारी जमिन हो त्यो अर्को ललित निवास भन्दा ठुलो घपला हो त्यहाँ रेशम चौधरीको पनि यो वा त्यो संलग्नता भन्ने कुरा घाइबे घुबे सुनिएको छ त्यस कारण त्यहाँ दर्जा नहेर्नुहोस् पद नहेर्नुहोस् र म सुन्दैछु एउटा कुरो हुन त जनकजी तपाईँ यस्तो प्रश्नकर्ता हुनुहुन्छ तपाईँ उत्तरदातामाथि नि भावी पर्नुहुन्छ गहिले गाई तपाईँको अध्ययन काबिल्यबिफ छ अब तपाईँको चर्को डिमान्ड भविष्यमा टेलिभिजनमा हुन सक्नेछ तपाईँको प्रस्तुति कन्फिडेन्स म वेलकम गर्छु र सेल्युट पनि गर्छु अब जहाँसम्म म मूल प्रसङ्गमा आउँछु oh. अब समय दायाँ माया भएन भने अनि अनुपम भट्टराईको रेटले तत्काल जादु देखाएन भने mm -hmm. एक हप्ता पनि कोर्नु पर्दैन सायद अबको बहत्तर घन्टा लेखेर राख्नुहोस् अबको बहत्तर घन्टादेखि बढी वा एक हप्ताभित्र म्याडम आरजुको घरमा पुलिसको बिहान पुग्नेछ अब अनि सिंह देउवाको पनि सम्पत्ति छानबिन चार हेर्नु अर्ब बराबरको जग्गा उनले अनि तपाईँलाई थाहा छ गगन थापालाई हिजो शेरबहादुर हप्ता आयो अरे किन थाहा छ यो केटो ज्यादै बकबक गरेर मेरो घरै भान्नी <laughs> मेरो श्रीमती मेरो छोरो मलाई नै अप्ठ्यारो यो उत्तल्लो केट बक बक वा, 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 हो कहाँबाट आएर बकबक गर्छ वावा वावा कराउँछ स्वर्ण ताल छ इडियट बक्स जस्तो टेलिभिजनमा कराइरहन्छ लामो नाक गरेको अर्को धमला हो कि हमला फेरि शताब्दीकै सबभन्दा बेबकुफ मूर्ख र सबभन्दा अशिक्षित अनपढ भुस्तिग्रे स्वभावको र फोर पत्रकार होइन पत्रकार मैले किन भने नि पत्रकारको पत्रकार कार्ड दुरुपयोग गरेर एसएलसी योग्यताको प्रमाणपत्र देखाउन नसक्ने ऋषि धमला न्यूनतम पनि प्रेस काउन्सिलले एसएलसी तोक्या छ उनी कहिले सिरैयाको पक्षमा किन ज्यान दिएर लाए थाहा छ विगतमा पनि उनी आतंककारी समूहसँग मिलेर गतिविधि गरेको आरोपमा पक्राउ परेका थिए लाखौँ रुपियाँ उनीहरूसँग सेटिङ गरेर खाएको भनेर नभए नेपाल न्युज डट कममा हेर्नुहोस् हमला अब चिसो भनेको कोका कोला मात्रै होइन पत्रकार भनेको जहाँसम्म अनुपम भट्टराईको रिट निवेदन हो मैले सुने नेपाली काङ्ग्रेसका ठुल्ठुला धन्दा सेट हेरौँ हेरौँला रवि लामी छाडेको पद उडाउनको लागि हामी अगाडि बढिसकेका छौँ अदालत हाम्रो हुँदैछ भन्ने छ के लाग्छ गृहमन्त्रीको पद एउटा कुरो म तपाईँलाई भन्छु ठिक छ अदालतले सम्मानित अदालतलाई सम्मान गर्नुपर्छ अब एटर्नी जेनरलको अफिस र रवि लामी झानेजीलाई विपक्षी बनाएर जुन रिट दायर गर्नु भनेको थियो त्यो रिट दायर भइसक्यो अनुपम भट्टराईजी तपाईँ रिटपाती रिट रिटको राजनीति किन गर्दै हुनुहुन्छ रिटको धन्दा गर्न बन्द गर्नुहोस् यो घटिया कुरा हो राजनीतिमा जानुहोस् प्रतिस्पर्धा गर्नुहोस् राजनीतिक मान्छेले रिट दिनु भनेर बेङ्गलै कुरा हो वकिलको काम भनेर त ओकालत गर्ने हो तपाईँ टेरामिक्स घोटालाको विषयमा रिट दिनुहोस् अनि यो देशमा भएका ठुल्ठुला भ्रष्टाचार काण्ड विनोद चौधरी आदि इत्यादि गगन थापाको विदेशी एजेन्टगिरी गरेको कुरामा तपाईँ रिट दिनुहोस् लन्जु फन्जु कुरामा हिँडेर आफ्नो अमूल्य समय बर्बाद नगर्नुहोस् अब पुण्यसा अब गृहमन्त्री रवि लामसेनज्यू चाहिँ अब तेज गतिमा अगाडि बढ्नुहुन्छ भ्रष्टाचार काण्डहरू एकपछि अर्को खोल्नुहुन्छ अब उनलाई कसैले रोकेर रोक्न सकिँदैन होइन रवि लामी छानेजी तपाईँ बुलेट ट्रेनको गतिमा अनुसन्धान अगाडि बढाउनुहोस् कहाँ कमाउँदै गर्छ पिना सुक्दै गर्छ कुकुर भोक्दै गर्छ हात्ती धम्किँदै गर्छ भनेर हाम्रो सम्मान्य पूर्व प्रधानमन्त्री कप्टर केपी शर्मा ओलीज्यू प्रचण्डज्यूले पनि उहाँलाई शुभकामना दिनुभएको छ गणतन्त्र दिवसको उपलक्ष्यमा म रविजीलाई यही भन्छु कि सिङ्गो नेपाली जनताले तपाईँले हाम्रो काम गर्दा साथ छ क कल्ला हत्कडी लगाउने पूर्व प्रधानमन्त्री अथवा प्रधानमन्त्री पत्नी विनोद चौधरी टेरामिक्स वाला ककललाई लगाउनु पर्छ लगाउनुहोस् ए जनकजी तपाईँ यो लेखेर राख्नुहोस् अब यिनीहरूले पदमुक्त रविजीलाई गर्न सकेनन् भने एक हप्ता होइन एक महिनाभित्र नेपालको जेलमा कम्तीमा पाँच सय भिआइपी थुनिदैछन् जेल खाली गरे हुन्छ धन्यवाद धन्यवाद